नमस्ते। विज्ञान प्रविधि कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले सोमबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यहाँहरूलाई थाहै छ यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिसँग सम्बन्धित सामग्रीहरू मात्र प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। आजको विषय हामीले स्वास्थ्यलाई बनाएका छौँ। सबै मानिस स्वस्थ भएर बाँच्न चाहन्छन्। जहिलेसम्म बाँचिन्छ स्वस्थ भएर बाँच्ने र स्वस्थ हुँदाहुँदै मर्नु परे मर्ने भन्ने सबैको नै इच्छा हुन्छ र तैपनि यो सबैको इच्छा पूरा हुन कठिनै पर्छ र त्यस्तै किसिमको हामी सबैले डराउने एक किसिमको रोग छ क्यान्सर। क्यान्सर भन्ने बित्तिकै यो डरलाग्दो रोग र यसबाट बाँच्ने सम्भावना एकदमै कम हुन्छ भन्ने हामीले सोचेका हुन्छौँ। तर क्यान्सर पनि हामीले समयमै उपचार गरेमा ठिक हुन सक्छ। क्यान्सर कति किसिमका हुन्छन् र यसबाट बच्ने उपायहरू के हुन् यहाँहरूलाई जानकारी गराउने उद्देश्यले नास्कमा केही दिन अगाडि एउटा प्रवचन कार्यक्रमको आयोजना गरिएको थियो। 3 जना विशेषज्ञहरूले उक्त प्रवचनमा भाग लिनुभएको थियो। आज हामीले विज्ञान प्रविधि कार्यक्रमको सामग्रीको रूपमा क्यान्सर रोग र नास्कमा सम्पन्न उक्त क्यान्सर सम्बन्धी प्रवचनलाई बनाएका छौँ। मानव जीवनका विभिन्न पक्षहरूमध्ये स्वास्थ्य एक महत्त्वपूर्ण पक्ष हो। स्वस्थ मानिस बिना स्वस्थ समाजको परिकल्पना पनि गर्न सकिन्न। जसरी अन्य रोगहरूले मानव शरीरमा विभिन्न विकृतिलाई मृत्यु समेत गराउने हुन्छ, त्यसै गरी क्यान्सरले पनि पहिचानका साथै उपचार गर्न ढिलो भएको खण्डमा ज्यान नै लिने गर्दछ। मानव शरीर ससाना कोष अर्थात् सेलहरू मिलेर बनेको हुन्छ। शरीरको कुनै पनि अङ्गमा कोशिकाको संरचनामा अज्ञात तरिकाले परिवर्तन हुनु, अव्यवस्थित एवं अनियन्त्रित तरिकाले वृद्धि हुनु, गाँठा आउनु आदिलाई क्यान्सर भएको मानिन्छ। शरीरको जुन भागमा क्यान्सर हुन्छ सोही अनुरूपको लक्षणहरू देखा पर्ने हुन्छ। क्यान्सरलाई अरू रोग भन्दा शारीरिक, मानसिक, आर्थिक र मनोवैज्ञानिक रूपमा अति पीडादायक मानिन्छ। विशेषज्ञको भनाइ अनुसार नेपालमा वर्षेनी 17,000 मानिसको मृत्यु क्यान्सर रोगको कारण हुने गर्दछ। यसको मुख्य कारण भनेको धूम्रपान र सुर्तीजन्य पदार्थ नै हो। यसले समाजको आर्थिक, सामाजिक, सांस्कृतिक क्रियाकलापमा समेत नकारात्मक असर पारिरहेको हुन्छ। 4000 केमिकल्सहरू छ चुरोटभित्र। चुरोटमा 4000 विभिन्न प्रकारको केमिकल्सहरू छ हैन। त्यसमा चाहिँ 200 प्रकारको चाहिँ पोइजनस भन्छौँ हामीले। त्यसमध्ये पनि 40 प्रकारकोले चाहिँ क्यान्सर गर्छ। ओके, अब चुरोट खाँदाखेरि एउटा अचम्मको रहेको छ। चुरोट जुन बाल्नु हुन्छ नि, आगो बल्छ नि टुप्पामा, त्यो चाहिँ 700 डिग्री सेन्टिग्रेडको जतिको तातो हुन्छ अरे है। तर त्यो चुरोट तान्दा त्यो फिल्टरमा आएको चाहिँ 60 डिग्रीको मात्रै हुन्छ। त्यो चाहिँ डिफ्रेन्स। र त्यत्रो चिजले डढेपछि हैन, त्यसले चाहिँ कार्बन, त्यो जुन टोबाको भनौँ न, त्यसलाई डढेपछि निस्कने यो केमिकल्सहरू हो। नेपालमा क्यान्सर रोगको पहिचान धेरै ढिलो हुने हुँदा यसको उपचार निकै नै चुनौतीपूर्ण देखिन्छ। त्यसैले क्यान्सर जस्तो भयावह रोग लाग्नै नदिने र यस रोगबाट सतर्क रहने उद्देश्यले यही 2 गते बिहीबारका दिन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट खुमलटारमा ब्रेस्ट, लङ क्यान्सर एन्ड क्यान्सर अवेरनेस इन नेपाल मेजर्स टु इम्प्रुभ क्यान्सर लिटरेसी फर द पपुलेसन नामक प्रवचन तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। उक्त प्रवचन तथा अन्तर्क्रिया कार्यक्रममा भक्तपुर क्यान्सर अस्पतालका निर्देशक डाक्टर प्रकाश न्यौपानेले स्तन अर्थात् ब्रेस्ट, वीर अस्पताल अंकोलोजी विभागका डाक्टर अम्बुज कर्णले फोक्सोको क्यान्सर र रिसर्च सेन्टर फर एप्लाइड साइन्स एन्ड टेक्नोलोजी रिकासकी सहप्राध्यापक तथा क्यान्सर सम्बन्धी जनचेतना अभियान फोरममा आबद्ध डाक्टर डियाना ओट्टोले क्यान्सर सम्बन्धी जनचेतना अभिवृद्धि गर्न आफ्नो प्रस्तुतिकरण गर्नुभएको थियो।
डाक्टर प्रकाश न्यौपानेका अनुसार क्यान्सर सुरुकै अवस्थामा पत्ता लगाउन सकियो भने निको हुने सम्भावना धेरै हुन्छ। त्यसैले बिरामी हुनु अगाडि नै नियमित शारीरिक जाँच गराउनु अत्यावश्यक छ। हरेक विवाहित महिला 30 देखि 60 वर्ष उमेर भएकाले चिकित्साद्वारा नियमित रूपमा पाठेघर जाँच गराउनु पर्दछ। त्यसैगरी महिलाहरू आफ्नो स्तन आफै जाँच्ने, चिकित्सकद्वारा जचाउने तथा म्यामोग्राफी नियमित तालिका अनुसार गर्नुपर्दछ। नेपालमा महिलाहरूमा हुने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर सबैभन्दा बढी अर्थात पहिलो स्थानमा पर्दछ भने स्तन क्यान्सर दोस्रो स्थानमा पर्दछ। सर्भाइकल क्यान्सर भनेको चाहिँ यो अब हामीले बोलीचालीको भाषामा हैन पाठेघरको मुखको क्यान्सर जुन चाहिँ महिलाहरूलाई 1 नम्बरको क्यान्सरमा पर्छ। अहिले हुने देखिएको सबभन्दा धेरै देखिएको महिलाहरूमा देखिने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर पर्छ, जुन यही सर्भाइकल क्यान्सर भनेर भन्छौँ। र क्यान्सर भनेको त हामीलाई थाहा नै छ, कुनै पनि ठाउँमा अनियन्त्रित तवरले मासु पलायो हैन, त्यसकोमा चाहिँ अनियन्त्रित ग्रोथ जुन हुन्छ, जुन चाहिँ एउटा सर्टेन टाइम पछि चाहिँ आफै बन्द हुनुपर्ने नभएर बढिराख्यो त्यहाँको मासु भनेदेखि चाहिँ त्यसलाई हामी क्यान्सर भन्छौँ। त्यस्तै पाठेघरको मुखमा यस्तै खालको मासु पलायो, त्यसले भित्रभित्रै खाँदै जान्छ, त्यसलाई सर्भाइकल क्यान्सर भनिन्छ। लिङ्ग, उमेर, हर्मोन आदिले हुने स्तन क्यान्सर पारिवारिक इतिहास वा वंश परम्पराको कारणले पनि हुने गर्दछ। Some HNPCC, there are some cancers which are genetic. So then genetic defect in those we can say almost 100% because there is a defect in gene, that's why you get cancer. But most of the time, other 90% cases, there is not direct relationships. So cancer is a non-communicable, it's a chronic disease, it's a multi-factor, it's a multi-step. There is not only one step. So we have always in our body, there's two mechanisms, one protection and one is proliferation. Like sometimes we see genes, protogenes and oncogenes. So always people are balancing. When cell get damaged or anything's wrong with cell, so there is comes repair. So there is one gene is called, this protects it, and another gene that stops it. So when balance is over in genetic level, then the DNA RNA changes, then protein comes and the able growth comes. This is the final things. What factor makes repair impossible or what factors thus damages? There are many things. So most commonly is tobacco. क्यान्सर रोग लागिहाले पनि समयमा उपचार गर्न सकिए निको हुने हुँदा शल्य चिकित्सा क्यान्सर उपचारको सबैभन्दा भरपर्दो पद्धति हो। यस विधिमा क्यान्सर लागेको भागलाई काटेर फालिन्छ। तर शल्य चिकित्साको विकास सँगसँगै शरीरको भाग काटेर फाल्नुपर्ने मात्रा घट्दै गइरहेको छ। स्तन क्यान्सरकै कुरा गर्ने हो भने पहिला क्यान्सर लागेको स्तन पुरै काटेर फाल्ने चलन थियो भने हाल सकेसम्म धेरै भन्दा धेरै स्तनको भाग राख्ने कोसिस गरिन्छ र क्यान्सर र यसको छेउको भाग फालेर अन्य प्रविधिद्वारा उपचार गरिन्छ। Tobacco, that's why tobacco is responsible for almost 30% of cancer. Then alcohols, then infection, lots of infections like viral infections, like bacterial infection, Helicobacter pylori, like hepatitis B, C viruses, like HIV viruses. They all can damage the DNA in the body. That's why cell gets damaged and abnormal growth will be there. Other things like radiation exposures, like pollutions, I just told this, physical inactivity, obesity. So these are many causes. So they combine in one place. That's why cell is damaged and can't be repaired. So then we can get a growth. So healthy life, I think healthy diet, physical exercise, avoidance of tobacco, less alcohol. These all contribute a lot. And this all, if we can do those things, I think the chance of not getting cancer is almost 70 to 80%. 70 to 80% we can avoid being a cancer patient. So still though, if we see like that, in Nepal, it's not same other countries. Our food habit is actually is cancer protective. I think Vienna will go on that. So Western diet is pro-cancer, cancergenous, then Eastern diet.
So we have to resolve our diet habits, like into loss of antioxidants, lots of vegetables, fruits. This is a good thing in our diet, Eastern diet. But we are a little bit lazy, and nowadays the weight is going on, obesity is going on. If there is obesity, there is insulin-like growth factor. So insulin-like growth factor stimulates cell proliferation. Cell proliferation gives cancer. So obesity, physical inactivity, these are also as bad as smoking. as smoking. त्यस्तै गरी डाक्टर अम्बुज कर्णका अनुसार चुरोट, बिडी, तमाकु, सुर्तीजन्य पदार्थको सेवन तथा लत बस्नुलाई धूम्रपान भन्न सकिन्छ। धूम्रपानले पुरुषहरूलाई भन्दा पनि महिलाहरूलाई 1.5 गुना बढी असर पार्ने गरेको देखिन्छ। विश्व र नेपालमै सुर्ती र सुर्तीजन्य पदार्थको सेवनबाट हुने क्यान्सर पहिलो स्थानमा रहेको छ। धूम्रपानको बेफाइदाहरूको बारेमा जति नै कुरा गरे तापनि यसको प्रयोग गर्नेहरूमा कुनै कमी आएको पाइँदैन। बरु दिनानुदिन प्रयोग बढ्दै गइरहेको देखिन्छ। क्यान्सरको कारण मृत्यु हुनेहरू मध्ये धूम्रपान नै प्रमुख देखिएको विभिन्न तथ्याङ्कहरूबाट प्रष्ट भइसकेको छ। तसर्थ धूम्रपानले पुर्याउने हानिका बारेमा व्यापक छलफल प्रचार प्रसार गर्न सकियो भने यस अभियानमा केही हदसम्म सफलता पाउने आशा गर्न सकिन्छ। What is the practice developing nowadays in between of oncologists that any cancer is a multidisciplinary team approach. Being an oncologist or radiation oncologist, medical oncologist or surgeon, whatever, nobody alone can treat. So basically it's a team approach. We all should sit together along with our pathologist and radiologist. Then we can decide, okay, our patient is in this stage and this sort of treatment will be feasible. I have just few slides about the tuberculosis and lung cancer. I don't know. Can anybody say that what is the disability of these files? I think they all look the same. So she's confused. She don't know who has stolen her purse. So the similar things can happen with the tuberculosis because the symptoms of tuberculosis and lung cancer are almost the same. If a patient with the tuberculosis is there from the tuberculosis, he will have cough, he will have chest pain, he will have blood in his sputum, he will have loss of appetite, he might have lost his weight. So all those things, even if we see the tuberculosis and lung cancer, almost the symptoms are the same. So it becomes difficult. So nowadays, most of the times, what you see that when the patient come to us, initially they might have gone to the physician, chest physician, being treated for the tuberculosis for the months, so many months. Then only they come to us. TB sanso bhana or pocket cancer hunu parcha. So they send to us most patient. धूम्रपानमा रहने निकोटिन लगायत विभिन्न रसायनका सेवन गर्नेहरूलाई शिथिलता आउने अर्थात चाँडै थाक्ने, खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या आउने, छाती दुख्ने, खाना खान मन नलाग्ने, तौल घट्ने आदि लक्षणहरू देखा पर्ने हुन्छ। त्यसैगरी विभिन्न वातावरणीय कारणहरूले गर्दा पनि धूम्रपान गर्ने व्यक्तिहरूलाई मात्र नभएर त्यस्ता व्यक्तिको नजिक बस्ने मानिसहरूलाई अर्थात प्यासिभ स्मोकर्सलाई पनि रोग लाग्ने सम्भावना प्रबल रहन्छ। त्यसैले धूम्रपानले गर्दा विश्वमा हरेक वर्ष करिब 45 लाख मानिसको मृत्यु हुने गरेको छ भने सन् 2030 सम्ममा 1 करोड भन्दा बढी मानिसको मृत्यु हुने अनुमान गरिएको छ। मृत्यु हुनेहरू मध्येको 70% चाहिँ नेपाल जस्तो विकासोन्मुख मुलुकहरूमा हुन सक्ने अनुमान गरिएको छ। भनिन्छ सुर्तीमा 55 भन्दा बढी क्यान्सर तन्ने तत्त्वहरू हुन्छन्, जसले गर्दा टाउको तथा घाँटी, पाचन प्रणाली, निष्कासन प्रणाली लगायत रक्त क्यान्सर अर्थात ल्युकेमिया हुने हुन्छ। धूम्रपान सेवन रोकथाम गर्न सकिने भएर पनि हाम्रो जस्तो विकासोन्मुख मुलुकमा भने यो एक टटकारो समस्याको रूपमा रहेको छ। That lung cancer is the most common cancer diagnosed worldwide. It is not only the most commonly cancer diagnosed, but it is also the most common cause of cancer death around the world. And that is true for the Nepal too. In Nepal also, we don't have the exact data of what is the number of patient with lung cancer or what is the number of patient dying of lung cancer. But in our experience, what we found that lung cancer is the number one diagnosed,
and is the leading cause of death in Nepal too. But especially women are more susceptible to lung cancer with the same smoking habit, same smoking brand or habit, duration of years compared to the male. Female are 1.5 times more higher to get the lung cancer. It is a worldwide incidence of lung cancer. More than 1.3 million people are diagnosed with lung cancer everywhere. Among these, about 40-50% patients are diagnosed in the Asia, middle and low income source countries like Nepal. So we are very vulnerable for the lung cancer compared to the rest of the world. त्यसैगरी सहप्राध्यापक डाक्टर डियाना ओट्रोका अनुसार हाल नेपालमा पनि क्यान्सरका बिमारीहरूको संख्या दिन पर दिन बढ्दछ। तथ्याङ्कको कमीले गर्दा देशभरि क्यान्सरका बिरामी कति छन् यकिनका साथ भन्न सकिने अवस्था छैन। तर अस्पतालमा आउने क्यान्सरका बिरामीहरूको संख्या दिन पर दिन बढ्दो छ। दिन प्रतिदिन बढ्दै गइरहेको अपराध, सामाजिक अर्थव्यवस्थामा आएको ह्रास, युद्ध, संक्रामक रोगहरू, सरसफाई, बसाइसराई, शिक्षाको समस्याहरू नसुल्झाइ नहुने प्रमुख कारण भएकाले पनि निम्न तथा मध्यम आय आर्जन देशहरू अर्थात् लो एन्ड मिडल इन्कम कन्ट्रीजमा क्यान्सर नियन्त्रण गर्नुपर्ने समस्यालाई तल्लो प्राथमिकतामा राख्ने गरेको पाइन्छ। Now, it's estimated that there are about 30 to 40,000 new cancer cases in Nepal, or it could be even more. Some people are talking actually it could be as big as 50,000 cancer cases a year. However, only 25% of people affected by cancer are actually going to a cancer hospital and get specific treatment. That then leads obviously to the very late diagnosis of cancer, and then the treatment is only palliative, so it's actually a terminal disease and you have to die of it. So that means 75% of the people never see any oncologist, never get proper treatment, and many of them might not even know that they are dying of cancer. धेरैजसो बिरामीहरूमा के कारणले गर्दा क्यान्सर भयो भन्ने थाहा हुँदैन। तर शरीरमा रोग प्रतिरोधात्मक क्षमतामा कमी, लागू पदार्थको प्रयोग, प्राकृतिक विरुद्धको भोजन, रहनसहन, विकिरण, औषधि आदि र छुट्टीजन्य खाद्य पदार्थले फोक्सो लगायत शरीरका विभिन्न भागमा क्यान्सर हुन सक्ने सम्भावनालाई विभिन्न अध्ययन तथा अनुसन्धानले प्रमाणित गरिसकेको छ। कुनै पनि रोग लाग्नु अगावै त्यसबाट बस्ने उपाय अपनाउनु राम्रो हो। त्यसमा पनि क्यान्सरमा त छ नै, र क्यान्सरको निदान तथा उपचार निकै नै खर्चिलो पनि हुन्छ। क्यान्सर नियन्त्रण गर्न स्रोत र साधनको अपर्याप्तताले गर्दा संसारमा क्यान्सरबाट हुने करिब 80% मृत्यु निम्न तथा मध्यम आय आर्जन देशहरूमा भेटिएको छ। The problem is that, and this is now a global problem, this is not anymore a country-specific problem, but it's a global problem, that low and middle-income countries have actually different priorities set than healthcare as such, because they need to tackle more socioeconomic deprivation, war, crime, infectious diseases, sanitation, housing, and education. So there are tons of different problems that are onto them, and these usually have priority over other things like diseases. So facts about Nepal, which you actually all know, is the population is nearly 27 million. The Nepali civil war lasted for quite a long time, and it ended in 2006. So the country has had a rapid political change in the past 2 decades. But on a positive note, the literacy rates have been increasing quite steadily, and for male they're now 75%, and for females they're a little bit lower. And the life expectancy is also rising, and it's sort of similar within in comparison to other South Asian countries. तसर्थ क्यान्सरका कुनै पनि लक्षण देखा पर्ने बित्तिकै नजिकैको स्वास्थ्य संस्थामा गई समयमै उपचार गरे यो रोग निको हुने कुरा सबैले थाहा पाउनु अत्यावश्यक रहेको छ।
आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। यहाँहरूको सुझावले नै यो कार्यक्रमलाई अझ परिष्कृत बनाउन मद्दत गर्नेछ। हामीसँग पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो vigyanpravidi@nas.org.np। र यहाँहरूले यो कार्यक्रमलाई नास्टको वेबसाइट www.nas.org.np मा पनि हेर्न सक्नुहुन्छ। हस्त आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।